कोरोना 19 को महामारी को अवस्था में जो नेपाल सरकार ने दिने भनेको राहत थियो आज बड़ा हामीले फर्म अस्ति भरेका व्यक्तिहरुलाई हामीले आज बड़ा बाँड्दै छम र यो भन्दा पहिला दाताले दिएको 550 राहत हामीले बाँड्दै सक्यौं। आज बस्ने लाइन में बस्ने व्यक्ति खास गरेर त्यो अस्ति लिसकेका व्यक्तिहरु लाइन में नबस दिनु होला र आज जाने जति पनि हामीले बाँड्छम आज नभ्याएको हामी भोलि पनि बाँड्छम। हामी कसैले भोग राख्दैनम हामीले हामीसँग रात जति पनि छ तर मेन कुरा चाहिँ डबल डबल गर्दिनु भएन हामी सबैले रात खाने पक्षमा छम र यो कोरोना भाइरस को जुन लकडाउन भनेको अहिले त खासै गरेर हाम्रो नेपालमा त्यति साह्रोको प्रभाव परेको पनि छैन देखेको पनि छैन र लकडाउन यो ओपन गरिसकेपछि खासै गरेर त्यति बेला हामीलाई प्रभाव पर्छ र त्यस समयमा हामीले चाहिँ नि राहत भन्ने कुरा हामीले स्टक पनि राख्नु पर्ने हुन्छ त्यसले गर्दाखेरि अहिले जति पनि हामीले लाइनमा राखेर अलिकति चाहिँ नि सिस्टम हिसाबले चाहिँ नि हामीले राहत दिइराखेका छौँ। नेपाल सरकारले दिएको राहत 2 जना भन्दा बढीको व्यक्तिलाई 10 किलो चामल 2 किलो दाल 2 किलो चिउरा र साबुन 1.5-3 टा र तेल 1 पाकिट नुन 1 पाकिट हामीले त्यो चाहिँ नेपाल सरकारले दिएको महानगरपालिकाले त्यो हिसाबले हामीले बाँडेका छौँ र 2 भन्दा तल 1 जना 2 जना भएकोले हामीले 5 किलो चामल त्यही अनुसारले दाल चिनी तेलहरू दिइराखेका छौँ र आज खास गरेर हामीले आजबाट यो नेपाल सरकारबाट आउने राहत चाहिँ नि आजबाट बाँड्दैछौँ र त्यसको लागि चाहिँ नि धैर्य भएर सम्पूर्ण टोलवासीहरू जुन डेडामा बस्नेहरू जुन अब ज्यालादारी मजदुरी गरेर खाने व्यक्तिहरू उहाँहरू हामीलाई सम्पूर्णलाई हामी राहत दिन्छौँ। त्यति आत्तिहाल्नु पर्ने छैन हामीसँग राहत जति पनि छ भन्दै मेरो यी शब्द यी नै टुङ्गो धन्यवाद नमस्कार। ल ल ल सो राम्रो छुटेको मान्छेको नाम यहाँ चाहिँ फेरि उहाँबाट रेजर नलाइकन यहाँ आएर के थाहा हुन्छ यहाँ पनि बुझ्नु भएको छ त्यही त एकतिर कुरा गर्ने एकतिर काम गर्ने अझै हुँदैन भनेको सब उतालाई प्याकिङ आउँछ छाड़ दिन हजुर।